नमस्कार तपाईँहरू त्यो हुन्छ भन इन्टरटेनमेन्ट सुन साइली साइली तपाईँ अहिलेसम्म नेपाल आइडियो चाहिँ किन नजानु खै गिटार प्लिज थ्याङ्क यू यो गिटार अर्काको मागेको क्या हो यो भाडा भनेको इन्स्टलमेन्टमा एउटा गिटार मागेको छैन अस्ति बाटोमा त्यो बसेर किन बाटोमा त मेरो अब मेरो मुड अनुसार हुन्छ म कहिले रोमान्टिक भएको होला बाटोमा गाइदिन्छु होइन अहिलेसम्म तपाईँको गर्लफ्रेन्ड छ कि छैन गर्लफ्रेन्डको चाहिँ अब म खासै गर्लफ्रेन्ड हल्का अलिअलि छन् अलिअलि मतलब कति भयो दस बिसजना त्यत्र त छैन त्यस्तै सात आठजना थिएँ होइन मेरो गीतमा फ्यान भगाएर धेरै छन् होइन मेरो त यो भने त तपाईँको गीत चाहिँ साथी सुपर डुपर सुपर डुपर सुपर डुपरै फ्लप हुन्छ होइन एकपल्ट माया गर्नु कहीँ माया गरिन्छ भने त गर्मिलो माया गरेको छैन थ नमस्कार तपाईँहरू नमस्कार इन्टरटेनमेन्ट हामी हाम्रो सामु अहिले निकै नै चर्चित जोकर हाम्रो नेपालको चर्चित जोकर गायककारमा पनि एकदमै फ्लप खानुभएको गायककार उहाँ हुनुहुन्छ स्वागत छ तपाईँलाई हजुर धन्यवाद अब यो फन पनि इन्टरटेनमेन्टमा होइन सबैजना हेर्नुभएको दर्शकहरूलाई हार्दिक मेरो नमस्कार हजुर म चाहिँ अब एउटा जोकर पनि भनेर चिन्ने गर्छु र हल्का फुल्का गीत पनि थोरै ज्ञान छ मलाई होइन हजुर जुन चाहिँ तपाईँले आजसम्म फ्लप खानुभएको छ त्यो गीतहरू सुनाउनु हामीलाई धेरै गीतमा फ्लप खाइसकेको छु होइन त्यसमाथि अब फ्लप खानु त मेरो बानी नै हो होइन अब गिटारम्यान प्लिज एक दुईवटा एसिस्टेन्ट पनि राखेको छु मैले हजुर हजुर यहाँ हजुर तपाईँले अहिलेसम्म सक्सेस भएको गीत चाहिँ कुन छ सक्सेस भएको गीत अहिलेसम्म मैले चाहिँ भेटाएको छुइनँ होइन अब म क्रममा चाहिँ छु आशा गर्दछु तपाईँले पनि सक्सेस चाहिँ नहोस् ल फ्लप हजुर ड्रम सेट होइन गिटारहरू बिस्तारै बजाउँदै हुन्छ अनि ठिकै छ यो पनि बजाउनु त जानिनँ होइन मैले त्यही पनि झ्याङ झ्याङ त बजि नै हाल्छु होइन म कुन गीत सुनाउनु चाहन्छु भन्दाखेरि मलाई रुटान गाउँदै फ्लप भएको कुन थियो त्यो रोडमा बसेर त्यो सुनाइदिनु धेरै गीत फ्लप भयो होइन त्यही पनि मैले फ्लपको पनि छ भन्दा फ्लप भएको गीत चाहिँ एउटा म सुनाउनु चाहन्छु यो गीत चाहिँ अब आशा छ यो गीत चाहिँ फ्लप हुँदैन कि भन्ने मैले होइन यो त ग्यारेन्टी नै फ्लप हुन्छ र पनि गाउनु ठिकै छ फ्लपै त्यसको लागि ठिकै छ ल घर आगन अनि साथी भाइ दर्शन नमस्ते सबैलाई सुख दुख भनु यस्तै रहेछ अर्को गीत अर्को गीतमा तयारी जान्नु सुन साइली साइली तपाईँ अहिलेसम्म नेपाल आइडल चाहिँ किन नजानु म यस्तो प्रतिभा भएको मान्छे अहिले पनि नेपाल आइडलमा गयो भने होइन खासै राम्रो सुहाउँदैन त्यही भएर अब यो जे कुराको पनि समय आउँछ होइन त्यो समयलाई म पर्खिरहेको छु क्या नत्र पनि म जानु भने उसले नै चाहन्थेँ होइन तर मलाई अहिले भित्री मनबाट मलाई जानु मन लागेको छैन हजुर नेपाल आइडलमा तपाईँ एकपल्ट जानुभएको थियो कि थिएन जाने चाहिँ सोचाइ चाहिँ राखेको थिएँ होइन तर के बिरालोले होइन बिरालोले बाटो काट्यो त्यही भएर मैले फर्केर फेरि घरमै आएर गीतहरू बोल्नु अस्ति रोडतिर गाउँदै हुनुहुन्थ्यो यही रोडतिर धेरै मान्छेहरूले मेरो पब्लिकले पनि सुन्न खोजिरहन्छ मेरो होइन सर के जुत्ता खानुहुन्छ कि कहिले काहीँ होइन जुत्ता खाइँदैन हामी धेरै गाली खाने मात्रै भएर अनि तपाईँले अहिलेसम्म 10 एल्बम झिक्नु भयो अरे सिङ्गिङको तर अहिलेसम्म सक्सेस भएको चाहिँ कुन एल्बम हो मेरो अहिलेसम्म खासमा भन्नुपर्दा त एल्बम झिकेको भन्ने मार्केटमा हल्ला मात्रै आएको होइन त्यो हल्ला पनि मैले सुनेको थिइनँ र पनि अब मार्केटमा यस्तो हल्ला धेरै आउँछन् होइन म सिङ्गर भए मैले नेपाल आइडलमा जाँदैछु भने पनि मार्केटमा धेरै हल्ला छ हजुर तर अहिलेसम्म चाहिँ म गएको छुइनँ होइन हजुर अब जाने चाहिँ मेरो सोचाइ चाहिँ छ होइन एल्बम चाहिँ कुन सक्सेस भयो एल्बमै छैन होइन अब अरूको एल्बमहरूलाई चाहिँ म जस्ट कपी गरेर चाहिँ म सक्सेस गर्ने खोज्छु होइन तर अहिलेसम्म चाहिँ सक्सेस हुनुभएको के सक्सेसै भएको छैन अनि तपाईँ त्यो स्वरको यस्तो यति राम्रो स्वर होइन दर्शकबिनीहरूलाई केही गीत गाएर सुनाइदिन्न म सुनाउनु त म खासै लाज पनि लाग्छ खै गिटार प्लिज थ्याङ्क यू यो गिटार अर्काको मागेको क्या हो यो भाडा भनेको इन्स्टलमेन्टमा एउटा गिटार मागेको छैन सबैजनाले म गिटार चाहिँ लिएर हिँड्छु म जहाँ जाँदा पनि म गिटार चाहिँ मेरो म जति पनि लिएर हिँड्छु तर कसै सिङ्गर भनेर चाहिँ चिन्दैन होला होइन गिटार सिङ्गर भन्दा ऊ परबाट पनि हेर्दा हो यो त सिङ्गर रहेछ भन्छन् होइन तर सुनाउँदा चाहिँ तर सुनाउँछु म सुनाउँदिनँ जहाँ पाएँ कहाँ यस्तो हुन्छ सिङ्गरको पनि आफ्नो एउटा जुत्ता भेट्ने डर हुन्छ होइन जुत्ता भेट्ने डर भन्दा पनि होइन उसको पनि एउटा प्रेस्टिज हुन्छ क्या जहाँ पाएँ गाउने पनि सिङ्गरलाई सुहाउँदैन क्या अनि अस्ति बाटोमा त्यो बसेर किन बाटोमा त मेरो अब मेरो मुड अनुसार हुन्छ म कहिले रोमान्टिक भएको होला बाटोमा गाइदिन्छु होइन
अब त्यस्तै हो, कहिले कहिले के कहिले कहिले बाथरुममै गाइदिरहेको हुन्छु म। बाथरुममा त मान्छेहरू आउँदैन नि त, होइन म कसले गुण गराउँदा नि केही हुँदैन, नहुँदाखेरि त हुन्छ नि अनेक हुन्छ नि। ल एउटा गीत चाहिँ म तर गीत चाहिँ कुन सुन गीत त मलाई अहिले त अहिले 10 वटा एल्बममा तपाईँले लास्टमा एउटा फ्लप जुत्ता टमाटरहरू खानुभएको थियो नि, हो त्यो त्यहाँ सुनाउनु न। जुत्ता टमाटर यो भनेको त खाने चिज, यो जुत्ता पनि खाने चिज हो र भने। अनि तपाईँले मतलब म जुत्ताले हाने गरेँ नि त तपाईँलाई, अनि हेर्नु त यो के हो यस्तो। अब यो भनेको त अनुहार यस्तै हो होइन, हजुर के यो धेरै ओभर लोडेड हेन्छु हेन्छु भएर कि अब यस्तो धेरै हेर्छौँ हुँदा पनि साह्रै गाह्रो हुँदो रहेछ होइन। अब गफमा नजाउँ अलिकति, अब गीतमै जाउँ न। अब गीत चाहिँ मलाई कुन काम, म त्यही त सोचिरहेको छु। म अब सपना सुमन गाइदिनँ, सपना सुमनको हजुर तपाईँ सिङ्गर भए फ्लपै खाएको भए नि सुनाउन। सपना सुमनको अलिक आउँदैन, आउँछ नआउने मलाई नआउने भने कुरै छैन होइन। ठिकै छ, अन्ध्यारो छ रात ल, ठिकै छ नि त, तपाईँको विषय पनि म कुरा गरिदिन चाहन्छु होइन। अब धेरै गीत सुन्नु भयो होला, अब के गर्नु गाइदिने तिमीलाई। अन्ध्यारो छ यो रात आज किन लामो लाग्दछ, सयौँ कोटि फेरि सके तर निन्द्र आउँदैन, सधैँ चाहिँ आज पनि जुन चम्किरहेछ। तर बात गीत साह्रो राम्रो लाग्यो, हजुर धन्यवाद। होइन मेरो मान्छे धेरैले राम्रो रुचाउँछन्, हजुर धेरैले इन्जोय गर्छन्। अहिलेसम्म तपाईँले दाम कति कमाउनु भएको छ, मतलब पैसा यस्तै गीत गाएर? मैले अहिले म पैसाको लागि म गीत गाउँदिनँ क्या, हजुर यो चाहिँ मेरो होइन। कस्तो भन्दाखेरि मेरो एउटा सानैदेखिको एउटा कस्तो भन्दाखेरि मेरो एउटा एम पनि हो क्या, म खतरा गीत गाउने भन्ने रहेछ होइन होइन, म गीत चाहिँ गाउँछु, मलाई काहीँ पनि लाज लाग्दैन गीत गाउनु, जस्तो ठाउँमा पनि म गीत गाउन सक्छु होइन। मेरो स्वर राम्रो होस् या नहोस् मान्छेले जस्तो भन्नु पनि म गीत गाउन चाहिँ पछि हट्दिनँ क्या। अहिलेसम्म मेलामा गीत गाउनु भएको छ कि छैन? मेलामा चाहिँ गीत चाहिँ गाइएन होइन, बरु कलेजतिर गाइयो, स्कुलतिर गाइयो, कलेजतिर बाटोतिर गाइयो। अहिलेसम्म तपाईँको गर्लफ्रेन्ड छ कि छैन? गर्लफ्रेन्डको चाहिँ अब म खासै गर्लफ्रेन्ड हल्का अलिअलि छन्, अलिअलि मतलब कति 10-20 जना त्यत्र त छैन, त्यसै 7-8 जना थिए होइन। मेरो गीतमा फ्यान भएको धेरै छन् होइन, त्यो बिएस भएको गीतले डराएर ल्याएको कि अनि मेरो जुन यो मैले गएको हेर्न उनीहरू यस्तो एक्साइटेड हुन्छन् भने नि होइन, उनीहरूले भन्छन् क्या न प्लिज एउटा गीत सुनाइदिनुहोस् न भन्छन् होइन। म गीत सुनाइदिनु, यो क्यामेराको अगाडि चाहिँ गीत सुनाइदिनु भनेको कि होइन, यो आफ्नो इज्जत बचाउनको लागि जुत्ता केटीहरूलाई जुत्ता हिलेर हान्थ्यो कि जुत्ता, उनीहरूले त कहाँ जुत्ता हिलेर हान्छ, उनीहरूले त रोमान्टिक गफ गर्छन्। मैले अब गीता कहिले काहीँ त केटीहरू त बेस भएको छ होला नि त यस्तो गीत सुन्दा। मेरो यस्तो हो बेस त भएको छैन अहिलेसम्म होइन, अब त्यो क्रममा छैन अहिले। म फेरि अब धेरै म तपाईँको नयाँ एल्बम चाहिँ कहिले आउँदैछ? अबको 2-3 वर्ष पछाडि म एउटा एल्बम निकाल्नु भन्ने सोचेको छु होइन। तपाईँलाई बेस्ट अफ लक फर फ्लप होइन, अब ठिकै छ। यो मेरो फ्लप भन्ने मलाई सबैले फ्लप भन्छन् किन भन्दाखेरि फ्लपमै के भन्छ हिट छ होइन, हिट मात्र हुनु ठुलो कुरो होइन, फ्लप हुनु पनि ठुलो कुरा हो, एक्स्ट्रा ट्यालेन्ट हिट त जसले पनि जसको पनि गाना हिट हुन्छ। मेरो भएको छैन कति, ठिकै छ। म एउटा अन्तिम चाहिँ एउटा गीत अन्तिम एउटा गीत सुनाउन चाहन्छु, क्यामेरा गीत चाहिँ पुरै सुन्दिनँ होला हजुरले होइन, कानको जारी नभुलाउनु होला, बिस्तारै गाउनु होला होइन, गीतार पक्रिन आउँदैन होला अलिकति त्यस्तै होइन। त्यही त खासै पक्रन पनि जानिएको छैन, यो कसरी पो पक्रिनु होइन, यसो झ्याङ्दै नि हाल्ने दाउरा झाने हाने जस्तो नहाल्नु। म त फेरि यस्तो हो, म त मेटल सङदेखि लिएर एभ्री सङहरू पनि म सबै त्यो मलाई थाहा छ तपाईँले कस्तो कस्तो सङ गाउनुहुन्छ। ठिकै छ, म अब अन्तिम एउटा गीत अब एउटा मेरो चाहिँ फेरि नेपाली गीत हिन्दी गीत इङ्ग्लिस गीत मात्रै नभएर होइन, मेरो के छ भन्दाखेरि एउटा स्पेनिस गीत युरोपियन सङ एउटा हुन्छ होइन, अहिलेको वर्ल्डको सङभन्दा धेरै चलेको गीत एउटा छ, देशवासी देशवासी हो। यो गीत चाहिँ गाएको कभर चाहिँ जस्टिन बेबर हजुर लुइस फोन्सिलले गाएको होइन, त्यो गीतलाई चाहिँ म हल्का दर्शकहरूको माथि म ल्याउन चाहन्छु, सबैजनाले सुनिदिनु होला कृपया, मन पराइदिनु होला होइन, मन नपरे पनि मन पराइदिनु होला।
Come on over, in Barrackson. Thank you for that, such a blessing, yeah. Turn every situation listening to heaven, yeah. Oh, you are my sunrise to my darkest day. Got me feeling some kind of way. Make me wanna every moment slowly. One thing I like to come to see, I like to Nepal, I like to see. अब नेपालीमा त एउटा भाइको एउटा भाइले त निकालेको थियो देश सकियो भनेर होइन. अब मलाई अहिले त्यो खासै सुन्दिनँ होइन, नेपालीमा मलाई आउँदैन. तपाईँले मन बिनाको धन सुन्नुभएको छ कि? त्यो सुन्न त सुनेको थिएँ, त्यो पनि मलाई आउँदैन. आउँदैन गायककार त खत्रै हुनुहुँदो रहेछ, मैले सुरुदेखि थाहा पाएँ होइन. अब म एउटा लेजेन्ड नारायण गोपाल हजुर सबैले सुन्ने नारायण गोपाल बिचारा उहाँलाई नारायण गोपालको एउटा गीत नारायण गोपालको एउटा गीत गाउन चाहन्छु होइन. एकदम मेरो म त्यो गीत चाहिँ म जहिले गुनगुनाइरहन्छु गाइरहन्छु होइन. प्लिज यो गीत चाहिँ सबैजनाले सुनिदिनु होला, मन पराइदिनु पनि होला होइन. यो चाहिँ म रक टाइपमा गाउँछु. अब हुन चाहिँ यो मैले रक टाइपमा गाउन मैले आफ्नो स्टाइलमा गाउन खोजेको, अर्काको स्टाइलमा म गाउँदिनँ गीत. गाउँ जहिले गाउँदा म जस्तो गाउन सक्छु त्यस्तै मात्रै गाउँछु क्या. केही मिठो बात गर रात त्यसै. तपाईँलाई गीतको हार्दिक शुभकामना. के गरेको गिटार धर्न हाल्दै क्या एकदम. तपाईँलाई छातीमा निक्लेको भुट लागेको भाइ मेरो त यो भने त तपाईँको गीत चाहिँ साथी सुपर डुपर सुपर डुपर सुपर डुपरै फ्लप हुन्छ होइन. एकपल्ट माया गर्नु मन लाग्यो, कहीँ माया गरिन्छ भने त गर्मेलाई माया गरेको छैन. थट अब हामी जस्तो मान्छेले नै माया गर्ने, गर्लफ्रेन्डले त अब जिन्दगीमा गर्दैन नि. गर्लफ्रेन्डले पनि गर्छु नि भाइ, तर अहिले होइन टाइम आएपछि. ए मलाई थाहा भयो तपाईँको गीत सीत अब सुपर डुपर फ्लपै हुनेको होइन. अब जसरी भए पनि जे गरेर पनि ल तपाईँलाई हार्दिक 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 फ्लपको शुभकामना. धन्यवाद. अन्त्यमा हाम्रो नाम के हो अरे तपाईँको साथी? मेरो नाम अहिलेसम्म थाहा छैन. पाँडेजी. पाँडेजी तपाईँको नाम थाहा भएन अर्को भनिदिँदा नाम. मेरो नाम यस्तो, मेरो नाम धेरै नाम छन् होइन, तर मलाई फेमस नाम चाहिँ यो कलेज उदी अब यता बाहिर उदी जङ्गे भनेर चिन्छन्. जङ्गे मसँग चाहिँ नजङ्गिनु होला होइन. मेरो म धेरै जङ्गेर जङ्गिने जङ्गेर आम राखेको हो होइन. जङ्गे चाहिँ एउटा लास्टमा गीत हाम्रो श्रोता बहिनीहरूलाई सुनाइदिनु होस् दर्शक बहिनीहरूलाई एउटा गीत. म एउटा लेकाली नै सुनाइदिनु न त. यो लेकाली लेकाली ए ए भन्ने यो त लेकाली भनेर त मलाई गीतै थाहा छैन. कसले कहिले गीत हो यो? 1918 को गीत हो यो? पहिलेकै गीत हो लगाउनु न त दुनियाँमा. ठिकै छ, एउटा म मलाई जस मनपर्ने गीत गाउँछु, तर म थोरै गाउँछु, धेरै चाहिँ गाउँदिनँ होइन. अब आए पो गाउनुहुन्छ, गाउन त त्यही त थोरै नै आउँछ होइन. सबैको थोरै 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 गीत आउँछ, त्यसो थोरै गाउनु हुन्छ. पनि थियो जब हाम्रो अङ्गालोमा बित्यो दिन यस्तो पनि रहेछ. सम्पूर्ण प्रोग्रामको यही हो तरिका होइन. यो तपाईँको गीत साह्रै राम्रो लाग्यो, दर्शक बहिनीहरूले पनि नमस्ते नै. धन्यवाद भाइ.